तारा टेलिभिजन अझै पनि मरणसन्न अवस्थामा हुनुहुन्छ र मुख्य कुरा पीडितले पीडितका आफन्तले न्याय पाउनुको सट्टा बर्बरता अभाव र प्रभावका धम्की खेप्नु परिरहेको छ। यसै सन्दर्भमा मानव अधिकार सङ्गठनले एक वर्षसम्म पनि निर्मलाले न्याय नपाएको सन्दर्भमा एउटा प्रतिवेदन हामीसँग प्रस्तुत गर्नुभएको छ। यस सन्दर्भमा दुई चारवटा कुराहरू राख्न खोजिरहेको छु। हामीले धेरै कुरा उठाएका थिएनौँ, हाम्रो माग धेरै पनि थिएन। माग कति थियो भनेदेखि अपराधीलाई पठाएरमा ल्याऊ र मृत आत्माको शान्ति र परिवारलाई न्यायको लागि ती व्यक्तिहरूलाई सजाय गर भन्ने मात्रै माग थियो। तर संविधानले दिएको मौलिक हकलाई पनि वञ्चित गरिएको छ भनिन्छ। हिजो पनि यस्तो घटना घट्यो अरे, भोलि पनि घटिन्छ अरे, के यसैको लागि निर्वाचन गरेर नागरिकले पठाओ? त्यही भएर त संविधानमा लेखिएको छ जीवनको अधिकारको रक्षा गर्ने कर्तव्य राज्यको हुनेछ भनेर। तर भोलि त्यस्तै घटना घट्छन् भन्नुको कल्पना गर्नु के हो भने हामी त्यस्ता व्यक्तिहरूलाई संरक्षण गर्न सक्दैनौँ, ती नागरिकहरूलाई हामी संरक्षण गर्न सक्दैनौँ भन्ने कुराको उद्घोष हो। यो उद्घोष हुनु भनेको मानव अधिकार लाई नमान्नु हो, मौलिक अधिकारलाई संरक्षण गर्नुको साथ हो, त्यसलाई चाहिँ उल्लङ्घन गर्नु खोजेको हो भन्ने कुरा प्रष्ट यो बोलीले पनि यो धारणाले पनि यो वक्तव्यले पनि देखाएको हामीले महसुस गरेका छौँ। डिएनए खोइ, डिएनए किन टेम्पर गरियो, डिएनए टेम्पर गर्नुपर्ने उद्देश्य के थियो त्यो देखाउन सकेको अवस्था छैन। सिसिटिभी फुटेज मागेका हौँ, त्यो सिसिटिभी फुटेज खोइ ओपेरा अफिसको। त्यति मात्र होइन, सरकारले गठन गरेको आफैले गठन गरेको प्रतिवेदनहरू किन सार्वजनिक गरिँदैनन्? किनकि प्रमाणले भन्छ, हामी कानुनको विद्यार्थीहरूले स्पष्ट भन्नुपर्छ, हामीले बुझ्नुपर्छ, यहाँहरू समक्ष पनि हामीले राख्नुपर्छ। कुनै व्यक्तिसँग कुनै प्रमाण छ र त्यो कुरा देखाउन खोज्दैन, ऊ देखाउन चाहँदैन भने त्यो कुरा उसको विरुद्धमा प्रमाण लाग्छ भन्ने कुरा जानी जानी उसले चाहिँ देखाउन सक्दैन, प्रस्तुत गर्न सक्दैन भनिएको हो। त्यसैले पनि यहाँ के भनिन्छ भने त्यो प्रतिवेदनहरूले ती हामीले माग गरेका प्रमाणहरू किन देखाउन खोजिएको छैन भने त्यो प्रमाणहरू राज्यका विरुद्ध र अनुसन्धान गर्ने निकायका विरुद्धमा प्रमाण लाग्दैछन्। किनभने प्रमाण लोप नष्ट गरेका विषयमा मुद्दा चलिएका छन्, यातायातका विरुद्धमा मुद्दा चलिएका छन्। यसले गर्दाखेरि पनि जति लुकाउन खोजे पनि ती प्रमाणहरू यति अवश्य पनि ल्याउनको लागि अब यो सङ्गठनले पनि अन्तर्राष्ट्रिय रूपमा पहल गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। किनकि हामी त्यहाँ गएर कानुनी रूपमा हामीले कानुनी सहायता प्रदान गरेका छौँ पीडितको तर्फबाट। र यहाँ हामीले अझै पनि राज्यलाई के भनेका छौँ भने भोलि पनि यस्ता घटना घट्छन् भनेर अनुमान गरेर बकिहिँड्नुभन्दा पनि त्यो घटना कसरी रोकिन्छ भन्ने त्यतातिर पनि ध्यान दिनु पर्यो। र सबैभन्दा बढी निर्मला पन्तका जति पनि दोषी छन्, अपराधीहरू छन्, तिनलाई पत्ता लगाएर यथार्थ पत्ता लगाएर एउटा पीडितलाई न्याय दिलाउनुपर्छ भन्ने हाम्रो धारणा छ। अनि म निर्मला पन्त लक्कापछि हत्याको निम्ति चेलीको न्यायको निम्ति गरिएको आन्दोलनको घाइते हुँ र आजकै मितिमा फर्स्ट डे जुन आन्दोलन गरिएको थियो 6:30 बजे प्रहरीको लाठीचार्जबाट मेरो यो हात पुरै ग्यामेज गरेर प्रहरीले मलाई बोर्डमा हात पढेको थियो। त्यति बेला साथीहरूले मलाई हस्पिटल ल्याए र अहिले पनि मेरो अवस्था एकदम जर्जर छ। मेरो डबल अपरेसन गर्नुपर्ने अवस्था आयो, एकछिनमा मेरो उपचार भएको हो र अहिले पनि लगभग अझ 1.5 वर्षसम्म डक्टरले यो सपोर्ट लगाएर मात्रै हिँड्नु र हातलाई राख्नु भनेर डक्टरले भन्ने हुनाले म आजको दिनमा पनि यो लगाएर हिँडेको छु। र निर्मला सबैभन्दा पहिला त छोरी निर्मलाको आत्माले शान्ति पाओस्, उसलाई सच्चा श्रद्धाञ्जली छ र ऊ जस्तै अरू निर्मला नहुन् भनेर हामी लडेका हौँ र अझै पनि हामी ऊ जस्तै अरू निर्मला नहुन् र यो देशमा भएका चेलीहरू सुरक्षित हुन्, ती नरपिशाचहरू जो हाम्रा चेली बेटीहरूलाई आँखा लगाएर होइन उनीहरूले बलात्कार गरेर हत्या गर्छन् तिनीहरूका विरुद्धमा हामी सधैँ लड्छौँ र सबै हामी पत्रकार साथीहरू सबैको साथ रहनेछ र अरू हाम्रा मानवाधिकार सम्बन्धी काम गर्ने सबै साथीहरूको साथ रहनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र अहिले पनि उपचारका क्रममा अर्जुन, उमेश, चेतन अनि म सुरेन्द्र देव हामी निरन्तर उपचारमा छौँ र अर्जुनको अवस्था अहिलेको अवस्था पनि जर्जर अवस्थामा छ। तपाईँले अर्जुनको मम्मीलाई अहिले पनि टिचिङको 355 नम्बर बेडमा भेट्न जानुभयो भने उनीहरू पैसा माग्न गयो भने उनीहरूलाई गृहको उपसचिवले बिमारी यति हेल्दी भइसक्यो किन फलफुल खान लाग्यो है, कति पीडादायी कुरा हेर्नुहोस् त, बिरामी यति भइसक्यो यति हेल्दी चाउचाउ खान्छ बिमारीले, यस्तो कुरा दिएर उहाँहरूलाई टर्चर दिइरहेको छ। मैले
उपचार कुमा गरेको पैसाको बिलहरु मसँग पोको पारे राखेको छु। सिद्ध साहबले मलाई एउटा पत्र पठाइदिनु भयो, त्यसमा बोदार्थ सुरेन्द्र देउवा भनेर गृह मन्त्रालयमा पत्र पठाउनु भयो। कहाँसम्म निकम्मा पनि एउटा सिडिओले एउटा घाइतेको लागि उपचारको पैसा माग्न सक्दैन, पत्रको बोदार्थ मलाई पठाइदिनु छ। कति लापरवाही हो हाम्रो, तपाईँ हामी पत्रकार अहिले पनि हामी फिल्डमा गयो भने मान्छेले आफ्नो जीवन रक्षाको निम्ति बाटोमा भिख मागेर उपचार मागेको लागि भिख माग्ने अवस्था छ, र हामीलाई प्रहरीले नै कुट्ने, उनीहरूले हामी माथि ज्यादती गर्ने, अझ हामीले उपचार पाउनुको निम्ति उनीहरूको घरमा गएर दैलोमा ठहराउनु पर्ने। अनि सिडिओ साहबले मलाई त्यो पत्र देखाउनु भयो, हामीले हेर्नुहोस् यहाँको सुरक्षा संयन्त्रको मिटिङ बसेर तपाईँलाई बोधार्थ पठाएका छौँ, पैसा मगाएका छौँ, अनि त्यस्तो पीडा दिनुभएको छ उहाँहरूले। र अर्जुन, उमेश, चेतनको शरीरमा 250 छर्राहरू छन् अहिले, उसको अवस्था के छ अहिले गर्मीको पिरियडमा, उसको त्यो छर्राले पोलेर उसको अवस्था जर्जर छ। अब अर्जुनले उसको मम्मीले केही समय अगाडि गृह मन्त्रालयमा म यहाँ बस्न सक्दैन, मेरो छोरो यहाँ उपचार हुन सक्दैन, मलाई अरू ठाउँमा उपचार गर्नको निम्ति भन्ने निवेदन दिएको थिइन्। अनि अस्ति सिडिओ साहबले म कञ्चनपुर गएको बेला के भन्नुभयो भने क्याबिनेटले अर्जुनको निम्ति आजीवन आर्थिक सपोर्ट दिने भनेर पास गरेको छ भनेर उहाँले भन्नुभयो। अनि त्यो कुरा अहिले उहाँले भनेपछि के भएको भने हामीले जानकारी नै पाएका छैनौँ, र हामी घाइतेहरूले सही उपचार पाएका छैनौँ, हाम्रो आर्थिक अवस्था एकदम जर्जर छ, र हामीले उपचार पाउनु पर्यो, सही तरिकाले हाम्रो उपचार गरिदिनु पर्यो। सरकारले जसरी हामीलाई कुटियो पिटियो, न्याय माग्दा हामीलाई यसरी गोलीले बर्साइयो, हाम्रो उपचारको निम्ति सबै तपाईँहरूको पहल गरिदिनु पर्यो र हामीले सही सलामत उपचार पाऊँ भन्ने हाम्रो सोचे। एक वर्ष पुगेका दिन राज्यले न्याय दिएर त्यसलाई विभिन्न ताना बाना बुझेर त्यसप्रति गैर जिम्मेवारपूर्ण अभिव्यक्ति प्रकट गर्दै गरेको समयमा निर्मला पन्तलाई श्रद्धाञ्जली अर्पण गर्नका लागि उपस्थित भएका छौँ। नेपाल मानव अधिकार सङ्गठन, व्यक्तिगत रूपमा म निर्मला पन्तप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उनको आत्माको चिर शान्तिको कामना गर्दछु। साथै त्यो घटनामा न्याय प्राप्तिका लागि सरकारलाई दबाब दिन लाग्नुभएका र घाइते हुनुभएका जति पनि घाइते हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना, र उहाँहरूलाई स्वास्थ्य लाभका लागि कामना मात्र गरेर हुँदैन, लाभका लागि आवश्यक पर्ने औषध उपचार खर्च समेत उपलब्ध होस्, उपलब्ध गराउनुपर्छ भन्ने पनि यहीबाट माग गर्दछु। र यो घटनामा परेर यातना पाउनुभएका, यो घटनामा परेर पीडित हुनुभएका तमाम पीडितहरू लगायत सबैको स्वास्थ्य र न्याय प्राप्त होस् भन्ने पनि म यो मञ्चबाट कामना गर्दछु। पत्रकार साथीहरू, तपाईँ हामी सबैलाई थाहा छ र मलाई धेरै थाहा भएको र तपाईँलाई थोरै थाहा भएको परिस्थिति होइन, थाहा हुँदाहुँदै पनि देश अहिले सेल्फ सेन्सरसिपमा भएका कारणले थाहा पाएका कुरा मान्छेले धेरै बोल्दैन, बोल्ने परिस्थिति छैन भन्ने मलाई लाग्छ। एकजना साथी यहीँ देख्छु मैले, उहाँले यही विषयमा एउटा सर्ट मुभी बनाउनु भएछ, सर्ट मुभी बनाइसकेपछि उहाँ पनि सेल्फ सेन्सरसिपको शिकारमा परिसक्नु भयो। उहाँलाई मुद्दा पनि लागेको छैन, उहाँलाई कसले बन्द गराइदिया होइन, तर उहाँले आफ्नो सर्ट मुभी पटक पटकको फोन आइसकेपछि हटाउनु भयो। भनेको हामीले न्यायको पक्षमा कुरा उठाउँदा, हामीले अभिव्यक्ति स्वतन्त्रताका पक्षमा कुरा उठाउँदा, कानुन कार्यान्वयन र मानवाधिकार लोकतन्त्रका पक्षमा कुरा उठाउँदाखेरि आज तपाईँ हामी डराउनु पर्ने स्थिति छ। म यहाँ बोल्दा बोल्दै बोलेका कुराले फेरि अर्को मुद्दा थपिएर हतगडी लगाएर भित्र गयो भने यहाँहरूले भोलि बिहान धेरै नौलो नमान्दा हुन्छ। परिस्थिति देशमा त्यस्तो जन्मियो, हामीले ल्याएको लोकतन्त्र, हामीले लडेको लडाइँ आन्दोलन कहाँनिर गएर टुङ्गिन्छ हामीलाई थाहा छैन, तर अहिलेसम्म हामीले जानेको संसारमा अहिलेसम्म भएको व्यवस्थाहरूमा, सिद्धान्तहरूमा प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्थाभन्दा उत्तम आजको फेला पारिया छैन। त्यस कारणले यो उत्तम व्यवस्थाका पनि पीडित नागरिक हुनु परेको छ हामीलाई। यसमा खेद प्रकट गर्दै नेपाल सरकारलाई व्यक्तिको वैयक्तिक अभिव्यक्ति अभिव्यक्ति स्वतन्त्रताको कुरा, मौलिक हक अधिकारका कुरा, मानव अधिकार, लोकतान्त्रिक पद्धति, आचरण र चरित्र पद्धति चरित्रका कुराहरूमा हस्तक्षेप नगर्न र कानुनी शासनको प्रत्याभूति गर्न र संवैधानिक निकायमाथिको हस्तक्षेप रोक्न पनि म आजका दिनमा तपाईँहरूका अगाडि नेपाल सरकारलाई खबरदारी गर्दछु।
निर्मला पन्तका विषयमा पटक पटक आएका सरकार प्रमुख गृहमन्त्री का अभिव्यक्तिहरूले यो विषय हामीले सोचेको जस्तो हिजो सामान्य एउटा घटना घट्यो र घटनामा दोषी पत्ता लाग्ने र नलाग्ने कुराहरू सहज रूपमा हुन सक्थे हुन्थे त्यो परिस्थिति यसमा रहेन। हाम्रो साथीले अहिलेसम्म भएको घटनाका घटना विवरणहरू सुनाउनु भयो, साथीहरूले त्यसमा अहिले पछाडि भएका मुद्दा मामिलाका कुराहरू पनि सुनाउनु भयो। त्यति हुँदा भइसकेपछि र यसमा आएका प्रतिवेदन, यसमा गठन गरिएका समितिले बनाएका प्रतिवेदनहरू बाहिर नआउनु, बाहिर आएको गृह मन्त्रालयको चाहिँ वेबसाइटमा राखिएको यो हरिमैनालीको प्रतिवेदनमा लेखिएका कुराहरू कार्यान्वयनमा नआउनु, धीरु बस्नेतको प्रतिवेदन बाहिर नआउनु, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन पनि कुनै ठुलो फङ्सन गरेर त्यसलाई बाहिर निकालिएको जस्तो लाग्दैन, तर त्यसका अन्तर्वस्तुहरू हामीलाई जानकारी छ, साथीहरूले पाउनु भएको छ कि छैन, छैन भने माग्न सकिन्छ, ठुलो कुरा भएन। ती कुराहरूलाई कार्यान्वयन गर्नलाई राज्य चाहिँ उदासीन हुनु, त्यस पछाडि पुलिस प्रशासन, राज्य संयन्त्र, सरकार प्रमुख, गृहमन्त्री जसले जिम्मा लिनु भएको छ, उहाँहरूले पटक पटक यही घटनालाई आवश्यक बेलामा र अनावश्यक बेलामा नै उच्चारण गर्दै गैर जिम्मेवारी पूर्ण अभिव्यक्ति दिनुले नेपाल सरकार यो घटना ढाक्न, छोप्न, लुकाउन, जोगाउन अभिप्रेरित छ, त्यो कुरामा लागेको छ, लागिरहेको छ। किनभने जुन कुरा बाहिर आउँदाखेरि उसलाई अप्ठ्यारो पर्ने परिस्थिति हुन सक्छ भन्ने कानुनी आकलन अघि पुष्पजीले भनिसक्नुभयो, त्यस कारणले गर्दा अहिलेसम्म यो घटनाको दोषी नदेखिनुमा कुनै सामान्य अवस्था छैन। किनभने यस विषयमा यातना दिएको कुरा, जसलाई समाज थियो उसैलाई चाहिँ कबुल गराउन लागिएको कुरा, साहित्यिक बयान गराउन लागिएको कुरा र साहित्यिक बयानका आधारमा कसैलाई दोषी ठहराउन खोजिएको कुरा जुन विधिशास्त्रीय नियमले विरोधाभास छ। विधिशास्त्रीय फौजदारी न्यायले साबिती बयानलाई एउटा माध्यम सम्झिन्छ र त्यसलाई अरू प्रमाणहरूले पुष्टि गरेको अवस्थामा मात्र ती बयानहरूलाई चाहिँ प्रमाणमा लिइन्छ, अन्यथा अदालतले त्यसलाई प्रमाणमा लिँदैन। त्यस्ता कुराहरूमा पनि सामान्य कुराहरू, विधिशास्त्रीय कुराहरूमा पनि ध्यान नदिकन नेपाल सरकारका प्रहरीहरूले विभिन्न व्यक्तिलाई पटक पटक हुँदा हुँदा उप प्रधानमन्त्रीज्यूलेसम्म समातिएको व्यक्ति नै दोषी हो भनेर अन्तिम अवस्थामा एउटा विशाल चौधरी र अर्को किन प्रदीप रावल भन्ने समातिएको अवस्थामा उनीहरूलाई यहाँ चाहिँ के भन्छ काठमाडौँ ल्याइयो र उनीहरू पनि दोषी हुन् र एक दिनमा हामी चाहिँ प्रस्तुत गर्दैछौँ भनेर भनियो। यस्ता गैर जिम्मेवारी पूर्ण अभिव्यक्ति दिनै घटनालाई लुकाउने, छोप्ने, ढाक्नेसम्म काम गरियो, घटनामा दोषीलाई कारवाही गरियो। यदि हामीले भनेका कुरा गलत थिए, हामीले हिजो दिएको असर 10 गते दिएका प्रतिवेदनमा उल्लेख गरेका कुराहरू, त्यसमा म धेरै अन्तर्वस्तुमा जान चाहन्न किनभने त्यही प्रतिवेदनलाई लिएर हाम्रा विरुद्ध मुद्दा परिसकेका छ। हामीले अदालतको इजलासमा हुने छलफललाई बाहिर बोल्न हुँदैन, त्यसको सम्मान हामीले गर्न सक्नुपर्छ, सिस्टम हामीले बसाउने हो। तर ती कुराहरूलाई जोड्दै नेपाल सरकारले त्यसमा संलग्न अनुसन्धानमा संलग्न प्रहरीहरूलाई निलम्बन र बर्खास्तीसम्मको कारवाही गर्ने, प्रमाण लोप गरेको भनेर उनीहरूले आफूले भन्ने, त्यस पछाडि चाहिँ तर प्रमाण लोप गरेको कानुन आइसक्यो र त्यो नयाँ कानुनले त्यसलाई चाहिँ क्याच गर्दाखेरि त्यो कानुन बमोजिम कारवाही नगर्ने जुन नेपाल सरकारको नियत देखियो, त्यहाँनिर पनि हामीलाई खेद छ। किन खेद छ भने जब कोही मान्छे दोषी हो भने दोषीलाई कानुन बमोजिम कारवाही गर्नुपर्छ, उसले पदीय उन्मुक्ति पाउ पाएकै मात्र आधारले ऊ कारवाहीबाट जोगिन सक्दैन, फौजदारी दण्डबाट जोगिन सक्दैन। यदि उनलाई चाहिँ कानुन बमोजिम कारवाही गर्नुपर्ने या दण्ड दिनुपर्ने अपराधबाट भएको छैन भने कसलाई निलम्बन र बर्खास्त गरेर जनताको ध्यान अन्तर मोड्नका लागि चाहिँ नाटक रत्न पर्ने अवस्था छैन। त्यस कारणले पत्रकार साथीहरू, यो घटनामा हामीलाई दुःख छ, यसमा अन्तर्राष्ट्रिय रूपमा पनि दबाब आएको छ, यसमा महिला र बालबालिका हेर्ने स्पेसल रिपोर्टरहरू, युएनका रिपोर्टरहरूले नेपाल सरकारलाई पत्राचार गरेका छन्, उनीहरूले सोधेका छन् किन यो घटनामा यत्रो धेरै नाटक गरियो, किन घटनामालाई अनुसन्धान गरेर चाहिँ सत्य तथ्य बाहिर ल्याउनु भन्दा बाहेक अन्य व्यक्तिहरूलाई दोष दिने, स्थानीय व्यक्तिलाई दोष दिने, राजनीतिकरण गरियो भन्ने। यदि न्यायका लागि कसले राजनीति गर्यो भने लोकतन्त्रको वास्तविक चरित्र न्यायकै लागि राजनीति गर्ने भन्ने कुरो म यो मञ्चबाट उहाँहरूलाई फेरि तपाईँहरू मार्फत सुनाउन चाहन्छु। उहाँहरूको राजनीति भनेको के? राजनीति भनेको तपाईँको चाहिँ कानुनी शासन लागू गर्ने कुरामा न्यायका लागि एउटा पीडित चाहिँ बलात्कारित र हत्यामा परेको पीडितको चाहिँ न्यायका लागि उभिने कुरामा, दोषीलाई दण्ड दिने कुरामा, सभ्य र
सभ्य समाज बनाउनको लागि यातना विरुद्धको कार्य गर्ने कुरामा राजनीति हुन्छ भने त्यो राजनीति हरेक ठाउँमा स्वीकार्य हुनुपर्छ. राजनीति त्यसैका लागि हो, सामाजिक न्यायका लागि हो, लोकतान्त्रिक चरित्र पद्धति र आचारका लागि हो. राजनीति राजनीति विकासका लागि हो, आधुनिकताका लागि हो. राजनीति भनेको तपाईँको चाहिँ कसको कसैको व्यक्तिगत अभिष्ट पुरा गर्नलाई, कसैका तपाईँको चाहिँ जीवन पद्धति सुधार, व्यक्तिगत जीवन पद्धति सुधार्नलाई राजनीति गरेर धनी हुनका लागि राजनीति होइन लोकतान्त्रिक व्यवस्थामा. तर विडम्बना हामीले आज देखिरहेका छौँ, जसको उद्योग व्यापार व्यवसाय छैन समाजमा उही धनी हुँदैछ. यो हुन्जेलसम्म हामीले ल्याएको कल्पना गर्नु मरुभूमिमा हिँडार खनेर पानी निकाल्नु जस्तै हो. त्यस कारणले गर्दा आदरणीय पत्रकार साथीहरू, यो घटनामा निर्मला पन्तको बलात्कार र हत्या भएको घटनामा सुरुदेखि प्रमाण नष्ट गर्ने, समातिएका व्यक्तिमाथि यातना दिने, आवाज उठाउने व्यक्तिहरूलाई दमन गर्ने, पत्रकार मानवाधिकार कर्मीमाथि चाहिँ विभिन्न बाहनामा मुद्दा लगाउने लगायतका कार्यहरू भएको कारणले नेपाल सरकार यसको दोषीलाई समात्न चाहँदैन भनेर मैले भन्दाखेरि त्यसमा कसैलाई अन्याय हुनेवाला छैन. नेपाल सरकारका जिम्मेवार निकायहरू, अनुसन्धान कर्मीहरू यसमा चाहिँ कारवाहीमा परिसकेको हुनाले उनीहरूको काम कारवाही गलत हो भनेर मैले फेरि यसलाई पुष्टि गर्नु पर्दैन. सरकार आफैले पुष्टि गरिरहेको अवस्थामा निर्मला पन्तको हत्या र बलात्कारी चाँडै पत्ता लाग्नेछ. तपाईँ हामी, यो मेरो मात्र जिम्मेवारी होइन, मानव अधिकार सङ्गठनको अध्यक्षको जिम्मेवारी पनि होइन, एउटा व्यक्ति समूहको मात्र जिम्मेवारी पनि होइन, सारा नेपाली विश्व समुदायको न्यायका लागि जिम्मेवारी हुन्छ. न्याय भन्ने कुरो एउटा समुदायमा, एउटा सीमामा, एउटा घेरामा, एउटा गाउँ, जिल्ला, व्यक्ति, सङ्गठन कहीँ पनि चाहिँ रोकिने या बाँधिने कुरा होइन. त्यस कारणले न्यायका लागि जजसले आवाज उठाउनुहुन्छ, तपाईँले आफ्नो न्यायका लागि आवाज उठाएको, त्यो आवाज अर्काका लागि उठाइदिएको होइन. निर्मला पन्त एउटा प्रतिनिधि मात्र हो. निर्मला पन्तमा घटेको घटनाको चाहिँ पछाडि जति कुराहरू घटे न्यायका लागि चाहिँ न्याय प्राप्त हुन नसक्ने कुराहरू ती क्रियाकलापहरू जति घटे त्यो तपाईँ हाम्रो लागि घट्न सक्नेछन्. गृहमन्त्रीको अभिव्यक्तिले त सनातनदेखि चलेको घटना आज पनि चल्छ, भोलि पनि चल्छ भनेपछि गृह मन्त्रालय चाहिएको किन, त्यो चाहिँ मैले उत्तर पाइनँ. यदि उहाँहरू जिम्मा लिन सक्नुहुन्न र राजनीतिक रूपमा उहाँहरूले तलब खाने र कुर्सी समात्ने भन्दा, सुविधा भोग गर्ने भन्दा बाहिर उहाँहरूको चेतना छैन र आफू कुनै प्रयास गर्नुहुन्न भनेदेखि उहाँहरूलाई हामीले पाल्न पर्ने जरुरी छैन, त्यो पाल्न हुँदैन. त्यसमा यो तपाईँ हाम्रो व्यक्तिगत कुरा मात्र होइन, सारा नेपाली र सारा विश्व समुदायले त्यो कुरा बुझ्नुपर्ने अवस्था हुन्छ. त्यस कारणले साथीहरू, हामीले तपाईँ हामी सबैले, तपाईँ मिडियाकर्मीको रूपमा उपस्थित हुनुहुन्छ यहाँ, म अहिले मानवाधिकार कर्मीका रूपमा उपस्थित छु, अर्को सर्वसाधारणका रूपले उपस्थित छ, जसले पनि जसलाई पनि समाजमा दण्डहीनताको अन्त्य हुनुपर्छ भन्ने लाग्छ. दण्डहीनता मौलायो भने समाज विखण्डित हुन्छ, अव्यवस्थित हुन्छ, बस्न लायक हुँदैन र त्यो समाजमा मान्छे बस्दैन, त्यो समाजमा भूत बस्छ. टेलिभिजन.